हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी कनेक्टिभ टिस्युको बारेमा पढ्न गइरहेका छौँ है। अब प्रिभियस भिडियोजमा चाहिँ हामीले के पढिसकेका छौँ भन्दाखेरि इपिथेलियल टिस्युहरूको बारेमा चाहिँ त्यसको टाइप्सहरूको बारेमा त्यसको सबै कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ होइन त। अब हामी चाहिँ कनेक्टिभ टिस्युको बारेमा डिस्कस गरौँ है त आजको भिडियोमा चाहिँ है। र अब कनेक्टिभ टिस्युको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ के भएर बनेको हुन्छ भन्दाखेरि यो चाहिँ बाइन्ड भएको हुन्छ डिफ्रेन्ट टाइप्स अफ सेलहरूले है। र टिस्युहरू पनि टुगेदरली चाहिँ एकदम बाइन्ड भएर बसेको हुन्छ अर्ग्यानमा है। र यसले चाहिँ यो चाहिँ कहाँबाट डेभलप भएको हुन्छ भन्दाखेरि मेसोडर्म्सहरूबाट डेभलप भएको हुन्छ है। र कनेक्टिभ टिस्युमा चाहिँ के कुराहरू रहेको हुन्छ भन्दाखेरि धेरै प्रकारको सेल्स र फाइबर्सहरू हुन्छ है। ओके, र टिस्युमा चाहिँ के कन्सिस्ट हुन्छ भन्दाखेरि 30% अफ बडी चाहिँ यो द टिस्यु कन्सिक्युट्स अबाउट 30% अफ बडी, त्यति लार्ज नम्बरमा चाहिँ यो हुने भयो, बुझ्नुभयो नि होइन। ओके, र अब चाहिँ हामी यसको कुराहरूको के कुरा गरौँ भन्दाखेरि यसको चाहिँ मेन यसको हेल्थको कुरा गरौँ है। यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि बाइन्ड गर्छ होइन। त्यसै गरी डिफ्रेन्ट सेल्सहरूलाई बाइन्ड गर्छ अथवा टिस्युहरू सँगै राख्छ। त्यसै गरी बडीलाई डिफेन्स गर्ने भयो, यसले क्याल्सियमहरू स्टोर गर्छ। त्यसै गरी यसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ डेलिगेटेड अर्गेन्सहरूलाई है। त्यसै गरी मेटेरियल्सहरूको ट्रान्सपोर्टेसनको पनि काम गर्छ है। र यो टिस्युजलाई चाहिँ 3 भागमा 3 टाइप्समा चाहिँ डिभाइड गरिएको छ है त। ल फर्स्टमा कुरा गरौँ हामी सफ्ट टिस्यु, सफ्ट कनेक्टिभ टिस्यु, हार्ड कनेक्टिभ टिस्यु र फ्लुइड टिस्यु भनेर चाहिँ 3 भागमा यसलाई डिभाइड गरिएको छ है। र फर्स्टमा चाहिँ सफ्ट टिस्युको कुरा गरौँ। अब यो सफ्ट टिस्युहरू चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ एकदमै धेरै डेलिकेटेड छ र यो चाहिँ धेरैवटा टाइपको फाइबर सेल्सहरूले बनेको छ अथवा सेल्स र म्याट्रिक्सहरू मिलेर बनेको छ भनौँ न है। र यसको फाइबरको नेचर अनुसार यो सेललाई चाहिँ 5 भागमा डिभाइड गरिएको छ, 5 टाइप्समा चाहिँ डिभाइड गरिएको छ है। अब के हुन् यो 5 टाइप्स भन्ने कुरा हामी हेर्दै जाउँ नि त, केही छैन। फर्स्टमा कुरा गरौँ हामी एरियोलर सफ्टको कुरा गरौँ। सेकेन्डमा हामी कुरा गरौँ एडिपोसको कुरा गरौँ। त्यसै गरी थर्डमा सफ्ट आयो, कनेक्टिभ टिस्यु पनि भन्दै जानुपर्छ भन्न छ, तर ठिकै छ नभन्दा नि केही फरक पर्दैन। थर्डमा कुरा गरौँ हामी टेन्डन सफ्ट कनेक्टिभ टिस्यु, फोर्थमा लिगामेन्ट्स, फिफ्थमा रहेको छ रेटिकुलर भनेर रहेको छ है। फर्स्टमा कुरा गरौँ हामी एरोलर सफ्टको कुरा गरौँ। एरोलर सफ्ट कनेक्टिभ टिस्यु भनेर चाहिँ भन्नुपर्ने यसरी हो है। र यो एरोलर कनेक्टिभ टिस्यु चाहिँ केले बनेको छ भन्दाखेरि सेतो खालको फाइबर्सहरूले है, येल्लो फाइबर्सहरूले, त्यसै गरी फाइबर अब्लास्ट सेलहरूले है, त्यसै गरी मास्ट सेल्सहरू सँगसँगै फेजोसाइटिक सेल्स र यसको ह्युज म्याट्रिक्स चाहिँ बनेको छ है। र एरोलर टिस्यु चाहिँ मोस्टली कहाँनिर भेटिन्छ भन्दाखेरि मस्कुलर टिस्युको र इपिथेलियल टिस्युको बिचमा भेटिन्छ है। र यसको मेजर फङ्सनको कुरा गर्नु पर्दाखेरि के हो भन्दाखेरि फर्स्टमा यसले इपिथेलियल टिस्युहरूलाई चाहिँ बाइन्ड गरेर राख्छ मस्कुलर टिस्युसँग है। बाइन्ड्स द इपिथेलियल टिस्यु विथ मस्कुलर टिस्यु भन्न सक्नु पर्यो है, 1 मार्क्समा सोध्न सक्ने क्वेसन हो है यताबाट। र अर्को कुरा भनेको यसले ब्याक्टेरियालाई मार्ने काम गर्छ अथवा माइक्रो अर्गानिजमहरूलाई मार्ने काम गर्छ है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि मास्ट सेल्सहरूले चाहिँ जस्तै कि हेपरिनहरू होइन, हिस्टामाइनहरू चाहिँ सेक्रेट गर्ने काम गर्छ। अब हेपरिन भनेको कस्तो भन्दाखेरि एन्टी ब्लड क्लटिङ इन्जाइम हो है। त्यसै गरी हिस्टामिन भनेको चाहिँ एन्टी फिलामेन्टरी इन्जाइमहरू हो है, एन्टी एलर्जी भन्न खोजेको है। फिलामेन्टरी इन्जाइमको मतलब ओके एलर्जी, एन्टी एलर्जीको रूपमा चाहिँ यसले काम गरिरहेको हुन्छ है। यसको बुकबाट फिगर्सहरू हेर्नु होला। त्यसै गरी अब हामी कुरा गर्नेछौँ एपोडोज सफ्ट कनेक्टिभ टिस्युको कुरा गर्ने गरिरहेका छौँ है। यो चाहिँ यसको डेभलप टाइप कस्तो छ भन्दाखेरि एरोलर टिस्युको टाइपको चाहिँ रहेको छ है। इट इज द डेभलप टाइप अफ एरोलर टिस्यु है, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि व्हाइट र येल्लो फाइबर्सहरू चाहिँ एब्सेन्स हुन्छ है। अब एरोलर सफ्ट्सहरूमा के हुन्थ्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ व्हाइट र येल्लो
फाइबर्सहरू प्रेजेन्ट भएको हुन्थ्यो हैन तर यसमा चाहिँ एब्सेन्ट हुने भयो तर मास्ट सेल्स र यो फागोसाइटिक सेल्सहरू पनि ल्याक भइरहेको यसमा हुन्छ तर फाइब्रोब्लास्ट सेल्सहरू चाहिँ एकदमै थिन रूपमा र एकदमै पातलो रूपमा चाहिँ ह्युजमा चाहिँ कभर गरिरहेको हुन्छ एकदमै पातलो तर हाइली चाहिँ यो लोब अफ फ्ल्याट भन्छ त्यसलाई हामीले हाई अमाउन्टमा चाहिँ यसले चाहिँ कभर गरिरहेको हुन्छ है बट फाइब्रोब्लास्ट सेल्स आर भेरी थिन एन्ड कभर्ड बाई ह्युज लोब अफ फ्ल्याट भनेर भन्न सक्नु पर्यो है त्यसै गरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिपोजहरू भेटिन्छ कहाँनिर भन्दाखेरि एन्टेरियर पार्टको किडनीमा त्यसै गरी स्टोमकको बेन्थमा त्यसै गरी एलिमेन्ट्री क्यानलहरूमा है त्यसै गरी बोन्स आइजहरूको सकेटमा त्यसै गरी लिभरको एन्टेरियर पार्टहरूमा है लिभरमा त्यसै गरी हार्टको एन्टेरियर पार्टहरूमा यस्तो कुरामा भेटिन्छ है यो एडिपोजहरू भनेको एडिपोजलाई हामी के पनि भन्दछौँ अब बुझ्नुभयो फ्याट भनेर पनि भन्दछौँ यो हिसाबले है र यसको मेजर फङ्सनको कुरा गर्नु पर्दाखेरि एडिपोजहरूको मेजर यो एडिपोजको टिस्युको फङ्सनको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ फर्स्टमा भनेको हिट इन्सुलेटरको रूपमा काम गर्छ बिहेभ गर्छ है त्यसै गरी यसले जर्क एब्जर्भरको रूपमा पनि एक्ट गरिरहेको हुन्छ त्यसै गरी थर्ड पोइन्ट रहेको छ फुड अथवा इनर्जीहरूलाई स्टोर गर्छ र यसले चाहिँ डेलिगेटेड अर्ग्यान्सहरूलाई प्रोटेक्ट गर्ने काम गरिरहेको हुन्छ है त यो कुराहरू रह्यो अब थर्डमा हामी कुरा गरौँ टेन्डनको कुरा गरौँ टेन्डन सफ्ट कनेक्टिभ टिस्युको कुरा गरौँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ म तपाईँहरूलाई पोइन्ट वाइज यसको भन्दै जान्छु एकदमै क्विक हुने गरेर यो चाहिँ व्हाइट फाइबरहरूले बनेको हुन्छ सँगसँगै यो नन इलास्टिक हुन्छ नेचरमा र यसले चाहिँ बोन्सलाई चाहिँ मसलसँग कनेक्ट गर्ने काम गर्छ र यसले चाहिँ के बनाउने भन्दाखेरि जोइन्ट इम्बाइबल्सहरू चाहिँ बनाउने काम गरेको हुन्छ टेन्डनले है एकदम सर्टमा म तपाईँहरूले छिटो कुरा गर्न चाहेँ है अब म धेरै डिटेलमा जाँदिनँ त्यसै गरी फोर्थमा अझ तपाईँहरूलाई डिटेलमा भिडियो चाहियो भने भन्नुहोस् है म तपाईँहरूलाई चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ क्विक हुने गरेर बनाइदिन्छु भन्नेवाला छ है त अब लिगामेन्ट्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ येल्लो फाइबर्सले बनेको हुन्छ त्यसै गरी यसको रहेको छ यो चाहिँ एकदम हाइली इलास्टिक छ नेचरमा र यसले के काम गरेको हुन्छ बोन टु बोनको रूपमा चाहिँ जोइन्टमा चाहिँ काम गरेको हुन्छ इट कनेक्ट्स द बोन टु बोन एट जोइन्ट्स तपाईँले जस्तो कति मान्छेहरूको लिगामेन्ट्स गयो भनेर सुन्नुभएको होला होइन त्यो भनेको के हो बोन टु बोनसँग चाहिँ जोइन्ट भएको पार्ट चाहिँ त्यो चाहिँ ब्रेक भएको हो भन्न खोजेको है र अर्को कुरा रहेको छ लिगामेन्ट्स मेक द जोइन्ट हाइली मुभेबल एकदम त्यसलाई जोइन्टहरूलाई घुमाउन हिँडाउन चाहिँ एकदमै यसले फ्लेक्सिबल काम गरिरहेको हुन्छ है त र 5मा कुरा गरौँ हामी रेक्टेकुलरको कुरा गरौँ अब रेक्टेकुलर भनेको कस्तो छ भन्दाखेरि यो चाहिँ एकदमै वेल डेभलप्ड टाइप अफ एरोलर टिस्यु हो है र यो चाहिँ के बनेको हुन्छ भन्दाखेरि हाइली फ्लेक्जिलम रेक्टमहरूले बनेको हुन्छ अथवा प्रोटिन फाइबर्सहरूले चाहिँ बनेको हुन्छ है र यो रेक्टुलर टिस्युहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि चाहिँ रेक्टुलर टिस्युहरू चाहिँ लिभरको भित्र होइन स्प्लिनमा त्यसै गरी किडनीमा होइन स्पाइनल कर्डहरूमा यस्तोमा भेटिन्छ है र यसको मेजर फङ्सन के हो यो रेक्टुलर फाइबरको भन्दाखेरि चाहिँ यसले चाहिँ प्रोटेक्सन र सेक्रेसनमा चाहिँ एकदमै मद्दत पुर्याउँछ क्या है यस्तो कुराहरू चाहिँ रह्यो अब सफ्ट कनेक्टिभ टिस्युको है त अब हामी अर्को कुरा गर्नेछौँ बीमा हार्ड कनेक्टिभ टिस्युको हार्ड कनेक्टिभ टिस्यु हार्ड कनेक्टिभ टिस्युको कुरा गर्नुपर्दा यो चाहिँ एकदमै टफेस्ट टिस्यु हो जसले चाहिँ के बनाउँछ भन्दाखेरि एउटा फ्रेमवर्क बनाउने काम गर्छ बडीको है त्यसको मतलब के हो यसले प्रोटेक्ट पनि गर्ने भयो डेलिगेटेड अर्ग्यान्सहरूलाई है र यसले चाहिँ लिक्विड कनेक्टिभ टिस्युहरू पनि फर्म गरिरहेको हुन्छ है र यसको टफेस्ट अथवा हार्डनेस कनेक्टिभ टिस्युको यसको टफनेस अथवा हार्डनेसको आधारमा चाहिँ यसलाई पनि दुई भागमा डिभाइड गरिएको छ जस्तै कि कार्टिग्लम र बोन्स भनेर फर्स्टमा कुरा गरौँ हामी कार्टिलेज र बोन्स रहेको छ अब कार्टिलेज भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै फ्लेक्सिबल टाइपको हार्ड कनेक्टिभ टिस्यु हो र यो चाहिँ जेलीको जस्तो म्याट्रिक्स यसमा रहेको हुन्छ है यो अथवा बनेको हुन्छ भनौँ न इट इज मेड अप अफ
जेली लाइक म्याट्रिक्स भनेर भन्न सक्नु पर्यो है। र म्याट्रिक्स चाहिँ कहाँबाट फर्म हुन्छ भन्दाखेरि यो चाहिँ स्पेसलाइज्ड प्रोटिनहरूले चाहिँ फर्म भएको हुन्छ, जसलाई चाहिँ हामी कोन्ड्रिन भनेर पनि भन्दछौँ, CHONDRIN कोन्ड्रिन भनेर पनि भन्दछौँ है। र कोन्ड्रिन प्रोटिन भनेकोले चाहिँ के गर्छ भन्दा यो चाहिँ कसरी सेक्रेट हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कोन्ड्रोब्लास्ट सेल्सबाट चाहिँ यो चाहिँ सेक्रेटेड भइरहेको हुन्छ है। द कोन्ड्रिन प्रोटिन इज सेक्रेटेड बाई कोन्ड्रोब्लास्ट सेल्स भनेर भन्नु पर्यो है। र कोन्ड्रोब्लास्ट सेल्समा चाहिँ के भएको हुन्छ भन्दाखेरि के कन्सिस्ट हुन्छ भन्दाखेरि स्पेसल टाइपको ब्लड भेसल्सहरू हुन्छ, जसलाई चाहिँ हामी ल्याक्युनियन भनेर पनि भन्दछौँ है, LACUNAE ल्याक्युनियन है। र यसको साइन्स छ नि क्याटेगोराइज गर्ने साइन्सलाई, यसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि कोन्ड्रोलोजी भनेर भन्दछौँ। द साइन्स अफ कार्डियोलोजी इज नोन एज कोन्ड्रोलोजी भन्दछौँ है। र यसको एक्सटर्नल्ली कुरा गर्नुपर्दाखेरि एक्सटर्नल्ली यसको म्याट्रिक्सहरू चाहिँ कभर्ड भएर बसेको हुन्छ हार्ड लेयरहरूले, जसलाई चाहिँ हामी पेरिकन्ड्रियम भनेर पनि भन्दछौँ है। र यो कार्टिलेज पनि यसको स्ट्रक्चरको आधारमा होइन, यो कार्टिलेजहरूलाई पनि 4 भागमा चाहिँ डिभाइड गरिएको छ है त। फर्स्टमा हामी कुरा गरौँ हाइलाइन कार्टिलेजको कुरा गरौँ है। त्यसै गरी इलास्टिक कार्टिलेज, फाइब्रो कार्टिलेज होइन, क्याल्सिफाइड कार्टिलेज छ, तर हामी हाइलाइन कार्टिलेजको कुरा गरौँ। हाइलाइनको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै फ्लेक्सिबल छ, त्यसै गरी ट्रान्सप्यारेन्ट छ होइन, त्यसै गरी होमोजिनियस रहेको छ र टच टाइपको चाहिँ यसको कार्टिलेजहरू चाहिँ टची टाइपको चाहिँ रहेको छ है। र यसले चाहिँ जोइन्ट सर्फेसलाई कभर गर्ने काम गर्छ है। त्यसै गरी यो ट्रान्सल्स रिङ्सहरू छ, त्यसै गरी इन्ड अफ रिम्सहरूलाई कभर गर्छ है, यस्तो कुराहरू रहेको छ है। र यसमा इम्ब्रोइक स्टेजको कुरा गर्नु पर्दाखेरि यो यसको होल अर्ग्यानिजमहरू चाहिँ के हुन्छ, द बोन अफ होल अर्ग्यानिजम चाहिँ केले फर्म भएको हुन्छ भन्दाखेरि हाइड्लिन क्याटेगोराइजले चाहिँ फर्म भइरहेको हुन्छ है। द बोन अफ होल अर्ग्यानिजम आर इन द फर्म अफ हाइड्लिन कार्टिजियन भनेर हामीले लेख्नु पर्यो है त। र अब अर्को कुरा गरौँ हामी इलास्टिक कार्टिलेजको कुरा गरौँ। इलास्टिक कार्टिलेजको कुरा गरौँ। अब यो चाहिँ एकदमै अब इलास्टिक भन्ने बित्तिकै एकदमै अभियसली मोर फ्लेक्सिबल हुने भयो होइन। र यो चाहिँ एउटा कसरी बनेको हुन्छ भन्दाखेरि यो चाहिँ येल्लो फाइबर्सको नेटवर्किङको रूपमा चाहिँ यसले काम गरिरहेको हुन्छ है। र विच इज मेड अप अफ नेटवर्किङ अफ येल्लो फाइबर्स भन्न सकिन्छ। यो चाहिँ नोजको टिपमा भेटिन्छ है, पिनाहरूमा भेटिन्छ, ग्लोड्सहरूमा, त्यसै गरी इयरको प्यासेजहरूमा, यस्तो यस्तो चिजमा चाहिँ यो इलास्टिक कार्टिलेजहरू चाहिँ भेटिन्छ है त। र अब हामी अर्को कुरा गरौँ, हामी फाइब्रो कार्टिलेजको कुरा गरौँ। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो खालको कार्टिलेज भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याट्रिक्सहरू चाहिँ जस्तो चाहिँ एउटा बनेको हुन्छ क्या होइन। इट इज मेड अप अफ जस्तै कि इन विच द म्याट्रिक्स इज मेड अफ, म्याट्रिक्स बनेको हुन्छ कस्तोले भन्दाखेरि जस्तै कि स्प्रिङ जस्तो एउटा म्याट्रिक्स बनेको हुन्छ, जस्तै कि कोलेजन प्रोटिन फाइबर्सहरू जस्तो क्या। इन विच द म्याट्रिक्स इज मेड अप अफ स्प्रिङ लाइक कोलाजन प्रोटिन फाइबर्स भनिन्छ है। र यो टाइप अफ यस्तो टाइपको फाइब्रो कार्टिजिनहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि इनभर्टिबल डिस्कको साइडमा है, इनभर्टिबल डिस्क कहाँको भर्टिबल कलमको त्यसको साइडतिर भेटिन्छ है। र यसले चाहिँ ब्याकबोनलाई चाहिँ एकदमै स्प्रिङ नेचुरल्ली स्प्रिङ बनाउनलाई एकदम मद्दत पुऱ्याइरहेको हुन्छ है त। अब अर्को खालको कुरा गरौँ हामी क्याल्सिफाइड क्याटालिजको कुरा गरौँ। र यो चाहिँ एकदमै हार्ड छ र नन इलास्टिक क्याटालिज हो है। यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि यो चाहिँ जस्तै कि हाइल्यान्ड कार्टिलेजहरू चाहिँ यसको कुरा गर्दै जाउँ। इट इज फर्मड वेन कतिखेर फर्म हुन्छ हाइड्लिन क्याटालिज चाहिँ जब चाहिँ भरिन्छ केसँग भन्दाखेरि क्याल्सियम आयनहरूसँग, म्याट्रिक्समा चाहिँ क्याल्सियम आयनहरूले जब भरिन्छ यो क्लासिफाइड्सहरू चाहिँ बन्न थाल्छ है। र यो चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि टाउकोमा भेटिन्छ लार्ज बोनहरूको है, जस्तै कि फ्युमर, ह्युमेरस होइन, स्क्यापुलर अफ ग्रिडल बोन्स, यस्तो यस्तोमा चाहिँ यो भेटिन्छ है त। र अब हामी अर्को पोइन्टको कुरा गरौँ। कार्टिलेजको त हामीले कुरा गरिहाल्यौँ, हार्ड कनेक्टिभ टिस्युको। अर्को पोइन्टमा हामी कुरा गर्नेछौँ, सेकेन्डमा बोन्सको कुरा गर्नेछौँ। तपाईँहरूलाई मैले एकदम क्र्याक कोर्स जस्तो बनाइरहेको छु होइन, एकदमै छोटो हुने टाइपको। अलिकति डिटेलहरूमा कुनै टपिकमा भिडियो चाहिन्छ भने प्लिज
भन्नु होला है। नोट्सहरू चाहिन्छ भने पनि भन्न सक्नुहुन्छ, तर मैले सजेस्ट गर्दा त अब बायोलोजीको स्टुडेन्ट भएपछि चाहिँ नोट चाहिँ सुन्दै बनाउनु भने राम्रो हो, किन भन्दाखेरि अलिकति सुन्दै बुझ्दै होइन बनाउनु भयो भने अलिकति एक्जाममा पनि लेख्न अलिक सजिलो हुन्छ, बुझिन्छ पनि होइन। अलिअलि नघोकिन्छ सुख छैन, अलिअलि घोक्नु नि पऱ्यो, अलिक बढी बुझ्नु पऱ्यो होइन, धेरै बुझ्नु पऱ्यो, थोरै कुराहरू घोक्नु पऱ्यो। अब सकिँदै सकिएन भने मात्रै घोक्नेतिर जाउँ, नत्र भने धेरैभन्दा धेरै बुझौँ होइन। अब नोट्सहरू चाहिँ माग्नुहुन्छ भने म प्रोभाइड गर्छु, तर मैले सजेस्ट गर्दा चाहिँ भिडियो हेर्दै नोट्स बनाउनु होला। मैले एकदम सर्ट एन्ड स्विट हुने तरिकाले चाहिँ एक्सप्लेन गरेँ होइन। एकदम डिटेलमा पढ्न मन छ, बुझ्न मन छ भने चाहिँ भन्नु होला है। र अलिकति ब्याकग्राउन्ड नोइजहरूबाट नि आएको छ भने ब्याकग्राउन्डबाट भिडियोको ब्याकग्राउन्डबाट नोइज आएको छ भने सरी त्यसको लागि। र बोनको कुरा गर्दै जाउँ अब बोन अभियसली एकदमै टफेस्ट टाइपको एउटा कनेक्टिभ टिस्यु हो, एकदमै साह्रो छ यो त है, र एकदमै हार्ड हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ क्याल्सियम कार्बोनेटहरूको चाहिँ डिपोजिट भइरहेको हुन्छ। त्यसै गरी हामी बोनको स्टडीलाई के पनि भन्दछौँ, अस्ट्रोलोजी भनेर पनि भन्दछौँ है। र यसले के फर्म गर्छ, हाम्रो बडीको मेजर पार्टहरू फर्म गरिरहेको हुन्छ। र यसको म्याट्रिक्समा के रहेको हुन्छ भन्दाखेरि इट्स म्याट्रिक्स कन्सिस्ट, यसको म्याट्रिक्समा चाहिँ के रहेको हुन्छ, बोन सेलहरू रहेको हुन्छ, जसलाई चाहिँ हामी ओस्टिसाइटिस भनेर भन्दछौँ है। र यो चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि स्पेसल टाइपको प्रोटिन असिन्सहरूले चाहिँ यो बनेको हुन्छ है। यसको प्लिज एकचोटि जस्तै कि टिएस कम्प्याक्ट बोन्स अफ म्यामल्स भनेर चाहिँ एउटा फिगर छ बुकमा, एकचोटि त्यहाँबाट फिगरहरू हेरिदिनु होला है। र अब कुरा गरौँ हामी प्रेस्टोमियमको कुरा गर्दैछौँ। अब प्रेस्टोमियम भनेको के हो, एउटा आउटर मोस्ट फाइब्रस लेयर हो होइन त। अब यो प्रेस्टोमियम केले बनेको हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि यो चाहिँ अनडिफ्रेन्सिएटेड सेल्सहरूले होइन, त्यसै गरी क्याल्सियमिनसहरूले चाहिँ बनेको हुन्छ है। र यो चाहिँ प्रेस्टोमियमको आउटर अब्स्ट्याकल्सको ठ्याक्कै तल रहेको हुन्छ है, जस्ट बिलो द प्रेस्टोमियम आउटर अब्स्ट्याटेड्स लेयर है, त्यो चाहिँ प्रेजेन्ट हुन्छ यसमा है। र यो चाहिँ के बनेको हुन्छ भन्दाखेरि फ्ल्याट कनेक्टिभ टिस्यु सेल्सहरूले बनेको हुन्छ, र यसले चाहिँ र बोन सेलहरूलाई चाहिँ राइज गर्ने काम गरिरहेको हुन्छ है। र बिनेथ इटको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि न्यारो क्याभिटीहरू फर्म भइरहेको हुन्छ, अथवा कसले फर्म गर्छ भन्दाखेरि थिन लेयर सेल्सहरूले फर्म गरिरहेको हुन्छ, जसलाई चाहिँ हामी इन्डोस्टियम भनेर भन्दछौँ है। र आउटर लेयर छ नि जुन इन्डोस्टियमको, यो चाहिँ के फर्म गरिरहेको हुन्छ भन्दाखेरि यो चाहिँ फर्म भइरहेको हुन्छ कन्टिन्युस लेयर अफ ओस्टोब्लास्टले है। सिमिलरली यसको कुरा गर्दै जानु पर्दाखेरि आउटर ओस्टोब्लास्ट लेयरलाई पनि के पनि भनिन्छ भन्दाखेरि इनर ओस्टोब्लास्ट लेयर भनेर पनि भनिन्छ है। र यसले चाहिँ जेली जस्तो खालको सेलुलर बोन म्यारोहरू चाहिँ सेक्रेट्स गरिरहेको हुन्छ। त्यसै गरी म्याट्रिक्सले चाहिँ के कभर गर्छ भन्दाखेरि धेरै पार्टहरू कभर गर्ने काम गरिरहेको हुन्छ है। म्याट्रिक्स कभर द ग्रेट पार्ट अफ द बोन कन्सिस्टिङ अफ भेरियस फाइब्रस लेयर है, जसलाई चाहिँ हामी ल्यामेलियल भनेर नि भन्दछौँ है। लेयर कल्ड ल्यामेलियल भनेर भन्न सकिन्छ है। प्रत्येक ल्यामेलमा के कन्सिस्ट भएको हुन्छ भन्दाखेरि न्युमरस खालको स्मल स्पेसहरू रहेको हुन्छ प्रत्येक सेलमा, जसलाई चाहिँ हामी ल्यासियोना भनेर भन्दछौँ। भने प्रत्येक ल्यासियोनामा के हुन्छ, एउटा बोन सेल हुन्छ, जसलाई चाहिँ हामी ओस्टिड सेल भनेर भन्दछौँ है। र प्रत्येक ल्यासियोनाले के दिन्छ, ब्रान्चिङहरू दिन्छ च्यानलको है। त्यसै गरी त्यसले रेडिएट गर्छ त्यसको डिरेक्सनलाई, जसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि क्यालिनियल स्युल भनेर पनि भन्दछौँ है। र यो क्यानिनियल स्युलले के फर्म गर्छ भन्दाखेरि फाइब्रस नेटवर्किङ सिस्टमहरू फर्म गर्छ, जसलाई चाहिँ हामी हेब्रेसनियल सिस्टम भनेर पनि भन्दछौँ है त। यति नै कुरा हो। र हेब्रेस सिस्टमको कुरा गर्दै आउँदाखेरि बोनको यसले चाहिँ के गर्छ भन्दाखेरि कनेक्ट गर्ने काम गरिरहेको हुन्छ। यो चाहिँ कसरी कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ एउटा क्यानलको मद्दतले चाहिँ कनेक्ट भइरहेको हुन्छ है, जसलाई चाहिँ हामी भोल्कम्यान्स क्यानल भनेर पनि भन्दछौँ। र यसले के सप्लाई गर्छ, न्युट्रिसनहरू सप्लाई गर्छ बोन सेलतिर है। र यसको टफनेसको आधारमा चाहिँ बोनलाई पनि दुईटा भागमा चाहिँ डिभाइड गरिएको छ, एउटा कम्प्याक्ट बोन र अर्को रहेको चाहिँ स्पन्जी बोन। कम्प्याक्ट बोन भनेको चाहिँ एकदमै टफेस्ट बोन छ यसको नेचरमा
है र यसमा चाहिँ के रहेको हुन्छ भन्दाखेरि ह्याभरियस क्यानल्सहरू रहेको हुन्छ र यसमा येल्लो बोन म्यारो पनि भेटिन्छ कम्प्याक्ट बोनमा है यो चाहिँ एकदमै कम्प्याक्ट बोनहरुमा चाहिँ येल्लो बोन म्यारोहरू पनि भेटिन्छ त्यसैगरी अर्को कुरा गरौँ हामी जस्तै कि स्टोरेजको कुरा पनि फ्याटहरुको स्टोरेज पनि यसैमा भइरहेको हुन्छ जस्तै कि एक्जाम्पलको लागि लङ बोन्सहरु हामीले लिन सक्छौं कम्प्याक्ट बोनमा है एक्जाममा चाहिँ यसको डिफरेन्स बिट्विन आउला है ओके स्पोन्जी बोन्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकदमै फ्लेक्सिबल र इलास्टिक छ नेचरमा त्यसैगरी यसमा चाहिँ एभरेज क्यानल्सहरु ल्याक भएको छ स्पोन्जी बोनमा भने रेड बोन म्यारो चाहिँ भेटिन्छ स्पोन्जी बोनमा है त्यसैगरी ब्लड फर्मेसन चाहिँ भइरहेको हुन्छ स्पोन्जी बोनबाट जस्तै कि एक्जाम्पलको लागि स्कुल लिन सक्छौं हैन फेसियल रिब्सहरु स्ट्रेनियमहरु एसेक्ट्रा रहेको छ है त र अब हामी थर्डमा क्याटेगोरी गरौँ हार्ड कनेक्टिभ टिस्युको थर्डमा के रहेको छ फ्लुइड कनेक्टिभ टिस्युज रहेको छ फ्लुइड कनेक्टिभ टिस्यु भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ मेसोडेरियम है त्यसैगरी सेलुलर स्ट्रक्चर जहाँ चाहिँ के हुन्छ एकदमै फ्लुइडी हुन्छ नेचरमा भन्न खोजेको है र यसले के गर्न मद्दत गर्छ अभियसली हामीलाई थाहा छ फ्लुइडहरुले ट्रान्सपोर्ट गर्छ है मटेरियल्सहरुलाई ट्रान्सपोर्ट गर्छ बडीलाई डिफेन्स गर्छ बडी टेम्परेचरहरुलाई रेगुलेट गर्छ है त्यसैगरी इलेक्ट्रोलाइट्सहरुलाई ब्यालेन्स गर्ने काम गर्छ हैन र अब हामीलाई फ्लुइड कनेक्टिभ टिस्युको बारेमा अब यसको कलरेसनको आधारमा चाहिँ यसलाई पनि डिभाइड गरिएको छ दुई भागमा एउटा भनेको ब्लड अर्को भनेको फ्लुइड फ्लुइड भन्न आएछ लिम्स भन्छ है फर्स्टमा हामी ब्लडको कुरा गर्दै जाउँ अब ब्लड कस्तो हुन्छ रेडिश कलरको हुन्छ हैन एउटा रेडिश कलरको फ्लुइड कनेक्टिभ टिस्यु हो जहाँ चाहिँ के हुन्छ 55% को प्लाज्मा हुन्छ 45% को ब्लड सेल हुन्छ अब यसमा पनि प्लाज्माको अलिकति कुराहरु हेर्दै जाउँ हैन त अब यो हामीले जुनियर लेभलमा पढिरहेको होला ससे मिलाएर छिटछिटो दिएको क्या यो चाहिँ पेल येलोइश कलरको छ है त्यसैगरी स्ट्र जस्तो कलर पनि छ हैन बडीको पार्टमा त्यस्तो ब्लडको त्यस्तो पार्टमा हामी देख्छौं है 92% अफ वाटर हुन्छ रिमेनिङ 8% मात्रै सोलिड सब्स्टेन्सेसहरु हो अब सोलिड सब्स्टेन्समा के हुन्छ प्लाज्मा प्रोटिनहरु रहेको हुन्छ जस्तै कि एल्बुमिनहरु हैन ग्लोबुलिनहरु हैन अनि त्यसैगरी फ्रिग्रेनेसहरु प्याथोबियम एसेक्ट्रा यस्तो पर्दछ त्यसैगरी इनअर्ग्यानिक साल्ट्सहरु हुन्छ जस्तै कि सोडियम पोटासियमहरु क्याल्सियमहरु क्लोराइडहरु हैन बायोकार्बोनेट्सहरु फोस्फोरसहरु पर्दछ हैन जस्तै कि अरु अर्ग्यानिक सब्स्टेन्सेस जस्तै कि युरिया युरिक एसिड्स एमोनिया एमोनिक एसिड्स ग्लुकोज फ्ल्याट भाइटामिन्स यस्तो पर्दछ त्यसैगरी रेस्पिरेटरी ग्यासेस हुन्छ कार्बन डाइअक्साइड अक्सिजन्सहरु हैन हर्मोन्सहरु हुन्छ इन्जाइम्सहरु हुन्छ यो सबै के भयो प्लाज्माको कुरा भयो हैन त अब हामी अलिकति कुरा गरौँ प्लाज्माको त कुरा गर्यौं अब अलिकति ब्लड सेलको पनि कुरा गरौँ न त ब्लड सेल्सको कुरा गर्दै आउँदाखेरि चाहिँ के हुन्छ यसमा भन्ने कुरा आउँछ भन्दाखेरि यो चाहिँ कोलाइडल पार्टिकल्स यसले के गरेको हुन्छ यसले चाहिँ कोलाइडल पार्टिकल्सहरुमा चाहिँ 45% चाहिँ अकुपाई गरेको हुन्छ यसको टोटल भोल्युमको है ब्लडको जसलाई चाहिँ हामी के भन्दछौं भन्दाखेरि ब्लड सेल्स भनेर भन्दछौं है द कोलाइडल पार्टिकल्स व्हिच अकुपाइज लगभग अबाउट 45% अफ टोटल भोल्युम अफ ब्लड आर कल्ड ब्लड सेल्स भनेर भन्न सकिन्छ है र यसको फंक्सन र स्ट्रक्चरको आधारमा पनि अब हामीलाई थाहा छ ब्लड सेल्सलाई पनि तीनटा भागमा डिभाइड गरिएको छ हैन आरबीसीजहरुमा डब्ल्यूबीसी मा त्यसैगरी त्यस्तो कुराहरु आउँछ हैन अब आरबीसी को कुरा गर्नु पर्दाखेरि के हुन्छ यसको नेम कुरा गर्नु पर्दाखेरि यसलाई हामी इरेक्टोसाइट्स भनेर पनि चिन्दछौं आरबीसी को कुरा गर्दै आउँदाखेरि हैन ब्लड सेलको हामी आरबीसी को डिस्कस गर्दै छौं अब यसको शेप र साइजको कुरा गर्नु पर्दाखेरि यिनीहरु बाइकन्केभ छन् हैन अनि त्यसपछि नन न्यूक्लिएटेड हुन् र यसले के गर्छ यो चाहिँ अबाउट 7.5 माइक्रो एम छ यसको डायमिटर आरबीसी मा 7.5 माइक्रो एम इन डायमिटर हैन र फंक्सनको कुरा गर्नु पर्दाखेरि यसमा आइरन पिगमेन्ट हुन्छ जसलाई चाहिँ हामी हेमोग्लोबिन भन्दछौं जसले के काम गर्छ भन्दाखेरि कम्बाइन भएर बस्छ मोलिकुलर अक्सिजन र यसले चाहिँ मोलिकुलर अक्सिजन्सलाई कम्बाइन गर्छ र ट्रान्सपोर्ट गर्छ टिस्यु सेलतिर हैन
नम्बरको कुरा गर्ने हो भने यसको लगभग 4.5 देखि 5.5 मिलियन्स आरबिसीहरू भेटिन्छ हैन पर क्युबिक एमएलमा है ब्लड भोल्युमको त्यस्तो हुन्छ। त्यसैगरी फर्मेसनको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ रेड बोन म्यारो भित्र फर्म हुन्छ र यसको फर्मेसनलाई के पनि भनिन्छ इरेक्थ्रोपोइसिस भनेर पनि भनिन्छ। यसको डिस्ट्रिब्युसनको कुरा गर्नु पर्दाखेरि डिस्ट्रक्सनको कुरा गर्नु पर्दाखेरि यो पनि स्प्लिन भित्र डिस्ट्रोयड हुन्छ यो है। त्यो स्प्लिन पनि कहाँको भन्दाखेरि लिभर स्प्लिटको यो प्रोसेसलाई के पनि भन्दछौँ हामी इरेथ्रोब्लास्ट भनेर भन्दछौँ। त्यसरी लाइफ स्प्यानको कुरा गर्नु पर्दाखेरि यसको 120 दिन लाइफ स्प्यान छ हैन। त्यो भएर हामी ब्लड डोनेट गर्ने 120 डेजमा ब्लड डोनेट गर्दा हुन्छ भन्छ 3 मन्थभित्र हैन त। अब यो कुराहरू भयो। अब WBC को कुरा गर्नु पर्दाखेरि यसलाई के भनिन्छ यसलाई ल्युकोसाइट्स भनेर चिनिन्छ है। र सेपको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ लार्जर नम्बरमा चाहिँ के हुन्छ नन पिगमेन्ट्सहरू रहेको हुन्छ। दे आर लार्जर नन पिगमेन्ट्स हैन। त्यसमा के हुन्छ भन्दाखेरि पावर अफ मेडिक मोमेन्ट्सहरू रहेको हुन्छ। त्यो भएर चाहिँ यसलाई के पनि भनिन्छ एमोसाइट्स भनेर पनि चिनिन्छ है। र यसको नम्बरको कुरा गर्नु पर्दाखेरि अराउन्ड 4000 देखि 11000 सम्म पर क्युबिक एमएल अफ ब्लडमा त्यतिसम्म भेटिन्छ भनेको छ हैन। र यिनीहरूले चाहिँ फेजोसाइट्सको रूपमा एक्ट गर्छ है, जो के को लागि रेस्पोन्सिबल छ डिफेन्डिङ अर्गानिजमहरूको डिफेन्सको लागि, ब्याक्टेरियाहरूको माइक्रोब्सहरूको डिफेन्सको लागि है। र यो चाहिँ कहाँनिर प्रोड्युस हुन्छ बोन म्यारोको भित्र प्रोड्युस हुन्छ। र यसको फर्मेसनलाई के पनि भनिन्छ भन्दाखेरि ल्युकोसाइट्स भनेर पनि भन्दछ। र यसको लाइफ स्प्यानको कुरा गर्नु पर्दाखेरि 1 देखि 4 दिनभित्र मात्र रहेको छ यसको लाइफ स्प्यान हैन। र एक्सेसिभ WBC फर्मेसनलाई हामी के पनि भन्दछौँ ल्युकेमिया अथवा ब्लड क्यान्सर भनेर पनि भन्दछौँ है। र यसको प्रेजेन्स अथवा एब्सेन्स अफ ग्रान्युल्स साइटोप्लाज्ममा प्रेजेन्स अथवा एब्सेन्स त्यो ग्रान्युल्सहरूको प्रेजेन्ट अथवा एब्सेन्सको आधारमा WBC लाई पनि क्लासिफाइड गरिएको छ। थाहा छ होला नि तपाईँलाई हैन। जस्तै कि GRA ग्रानुलोसाइट्स र त्यसै गरी यो ह्यान्डराइटिङ अलिकति रफ भयो प्लिज माइन्ड नगरिदिनुहोस् है। त्यसै गरी ल म यसमा लेखिदिन्छु ग्रान्युलोसाइट्स त्यसै गरी ग्रानुलोसाइट्स भनेर है। अब ग्रानुलोसाइट्स भनेको के हो भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लियोलाइट्सहरूसँग चाहिँ ग्रान्युल्स हुन्छ साइटोप्लाज्ममा। दोज न्युक्लियोलाइट्स व्हिच ह्याभ ग्रान्युल्स इन द साइटोप्लाज्मलाई चाहिँ हामी ग्रानुलोलाइट्स भनेर भन्यो है। यो चाहिँ 72% अफ टोटल ल्युकोलाइट्सहरू चाहिँ ग्रानुलोसाइट्स हुन्छ है। र यसको चाहिँ यसको स्ट्यान्डिङ पावर अनुसार चाहिँ यसलाई पनि 3 भागमा चाहिँ डिभाइड गरिएको हुन्छ एसिनोफ्लाइक, बेसोनोफिल र न्युट्रोफिल भनेर चाहिँ 3 टाइप्सको चाहिँ रहेको छ है। अब के रहेछ थोरै मात्रै म तपाईँहरूलाई कुरा गर्छु है। यसको 3 टाइप्समा नि फर्स्टमा हामी कुरा गर्न गइरहेछौँ यो सोनियो फाइल भनेर हैन त। यो भनेको के हो भन्दाखेरि यिनीहरू चाहिँ यो चाहिँ स्टेन्ट छ, एकदम एसिडिक छ है। के को कारणले गर्दाखेरि भन्दाखेरि डाईको कारणले गर्दाखेरि है। एसिडिक डाई पनि भनिन्छ यसलाई है। दे आर स्टेन्ट इन एसिडिक डाई भनेर भनिन्छ। र यसमा चाहिँ बायोलोप्स न्युक्लियसहरू पनि रहन्छ है इसेनोफाइलहरूमा। र यसले चाहिँ के प्रोड्युस गर्छ भन्दाखेरि एन्टिटक्सिन्सहरू प्रोड्युस गर्छ र यसले चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ। जस्तै कि टक्सिन माइक्रो अर्गानिजमहरूले प्रोड्युस गरेको टक्सिनहरूलाई चाहिँ न्युट्रलाइज गर्ने काम गरिरहेको हुन्छ है त। र अर्को हामी सर्टमा कुरा गरिहालौँ बेसोफाइलको कुराहरू। बेसोफाइल भनेको चाहिँ कस्तो भन्दाखेरि यिनीहरू चाहिँ स्ट्यान्ड छन्, बेसिटिक टाइपको छन् भन्न खोजेको है। दिज आर स्ट्यान्ड इन बेसिक टाइप्स भन्न सकिन्छ। र यिनीहरूको चाहिँ स्पेरिकल सेल छ र स्पाइरल कोइल्ड रहेको छ, एस सेपको न्युक्लियसहरू हुन्छ। र यिनीहरू चाहिँ यसले चाहिँ के पनि रिलिज गर्छ भन्दाखेरि हिस्टामिन र हिप्रानिनहरू पनि रिलिज गर्छ है। यसको बारेमा मैले तपाईँहरूलाई भनिसकेको छु नि है, हिस्टामिन र हिप्रानिन भनेको कुराहरू। ओके, अर्को कुरा रहेको छ
न्यूट्रोफिलको कुरा गर्नु पर्दाखेरि यिनीहरू पनि स्पेरिकल सेल्स हो। यसमा चाहिँ मल्टिलोब्स न्युक्लियसहरू रहेको छ र यसमा चाहिँ यिनीहरूसँग चाहिँ स्टेन्ड छ, न्युट्रल डाइसको चाहिँ स्टेन्डहरू रहेको छ र यसको मेजर फङ्सन भनेको चाहिँ जस्तै कि बडिजको जस्तै कि यसको मेन फङ्सन भनेको चाहिँ इन्गल्फ गर्ने हो क्या फरेजिन बडिजहरूलाई अथवा पार्टिकल्सहरूलाई है। र अब अर्को कुरा गरौँ हामी अग्रानुलोसाइट्सको कुरा गरौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओभल न्युक्लियसहरू चाहिँ हुँदैन है, सरी दे हेभ ओभल न्युक्लियस विदाउट ग्रान्युल्स चाहिँ हुँदैन है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ 28% अफ टोटल भोल्युम अफ ल्युकोसाइट्सहरू चाहिँ अक्युपाई गर्छ र यसको स्ट्रक्चर र फङ्सनको आधारमा यिनीहरू पनि दुईटा टाइपको रहेको छ, मोनोसाइट्स र लिम्फोसाइट्स भन्ने है त। यसको कुरा गरौँ, यो 2 टाइप्सको रहेको छ। फर्स्टमा रहेको छ लिम्फोसाइट्स। अब लिम्फोसाइट्स भनेको चाहिँ कस्तो भन्दाखेरि यिनीहरू चाहिँ एकदमै स्मल सेल हो जहाँ चाहिँ लार्ज न्युक्लियसहरू हुन्छ है। र यसले चाहिँ के अकुपाई गर्छ भन्दाखेरि यसले चाहिँ लगभग 28% अफ टोटल अग्रानुलाइट्समा चाहिँ 28% अकुपाइड गर्छ। यिनीहरू चाहिँ नन मोटाइल छन् र फाइजाइटिक पनि रहेको छन् र यिनीहरूले चाहिँ एन्टिबडिजहरू प्रोड्युस गर्छन् एन्टिजम्सको अगेन्स्टमा है। र यसको नेचरको आधारमा एन्टिबडीको टाइपको आधारमा लिम्फोसाइट्सहरूलाई पनि 2 टाइपमा भाग लगाइएको छ, जस्तै कि टी ल्याम्फोसाइट्स भनेर बी ल्याम्फोसाइट्स भनेर 2टा नाम चाहिँ दिएको छ है दिन चाहिँ। र अब हामी अर्को कुरा गरौँ, मोनोसाइट्सको कुरा गरौँ। मोनोसाइट्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ लार्जर सेल हो जहाँ चाहिँ लार्ज बिन सेपको न्युक्लियसहरू पनि सँगसँगै रहेको छ है। र यो चाहिँ एकदम मोटाइल छ र एक्टिभली फ्याथोलोसाइट्स रहेको छ है। र यसको मेन फङ्सन भनेको चाहिँ इन्गल्फ गर्नु हो फरेन एन्टिजिन्सहरूलाई है। मेन फङ्सन इज टु इन्गल्फ द फरेन एन्टिजिन्स भनेर भन्न सक्छौँ है। अब आरबिसी पढ्यो, डब्लुबिसी पढ्यो, अब अभियसली अर्को कुरा हामी पढ्नेछौँ प्लाटिलेट्सहरूको बारेमा पढ्नेछौँ। प्लाटिलेट्स, अब प्लाटिलेट्स भनेको कस्तो हो, इरेगुलर र नन न्युक्लिएटेड ब्लड सेल्सहरू है। र यसको मेजरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ 2 देखि 4 माइक्रोमिटरसम्म माइक्रोएमसम्म चाहिँ यसको डायमिटर रहेको छ भन्दाखेरि यसको सेप चाहिँ स्पिन्डल टाइपको रहेको छ है। र यसलाई चाहिँ हामी थ्रोबोसाइट्स भनेर पनि चिन्दछौँ है। र टोटल काउन्टको कुरा गर्ने हो भने लगभग 1.5 देखि 3 लाखसम्म पर क्युबिक मिलिलिटरको ब्लडसम्म चाहिँ यो रहेको छ। र यसको लाइफ स्प्यानको कुरा गर्नु पर्दाखेरि 7 डेज हुन्छ है। र यसमा चाहिँ जस्तै कि रेड बोन म्यारोभित्र नै यो चाहिँ फर्मड हुने हो होइन। र यो प्रोसेस अब यसको फर्मेसनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि यसलाई चाहिँ थ्रोनोबोसियस भनेर पनि भनिन्छ है यसको प्रोसेसलाई। र अर्को लास्ट पोइन्टको कुरा गरौँ हामी, यसको मेजर फङ्सनको कुरा गर्नु पर्दाखेरि प्लेटिलेट्सले के गर्छ भन्दाखेरि अभियसली क्लटिङ अफ ब्लडमा एकदमै हेल्प गर्ने काम गर्छ है। यो कुराहरू चाहिँ हामीलाई थाहा नै छ है त। अब सेकेन्ड्समा हामी कुरा गरौँ लिम्सको थोरै कुरा गरौँ। लिम्स भनेको चाहिँ के हो? अब लिम्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट ब्लड, अब सेकेन्ड लिम्स है। लिम्स भनेको चाहिँ एउटा कलरलेस फिल्टर्ड ब्लड हो है, विदाउट आरबिसी, डब्लुबिसी र प्लाटिलेट्सको बिना नै है। कलरलेस एकदम फिल्टर हुन्छ, आरबिसी हुँदैन, डब्लुबिसी हुँदैन, प्लाटिलेट्सहरू हुँदैन होइन त। र यो के काम गरिरहेको हुन्छ यसले भन्दाखेरि लिम्सहरूले भन्दाखेरि यसले चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि ट्रान्सप्यारेन्ट हुन्छ होइन, स्लाइटली अलिकति पहेँलो जस्तो हुन्छ, त्यसै गरी अल्कालाइन फ्लुइड हो है। र यसमा चाहिँ ग्लुकोज हुन्छ, साल्ट हुन्छ, एमोनिक एसिड्सहरू हुन्छ होइन, भाइटामिन्सहरू रहेको हुन्छ, त्यसै गरी प्लाज्माहरूको कन्सन्ट्रेसन रहेको हुन्छ होइन, एक्सेप्ट प्लाज्मा प्रोटिन होइन, त्यसको चाहिँ कन्सन्ट्रेसनहरू हुन्छ है। र यसले चाहिँ सर्कुलेट गर्छ, बडीमा सर्कुलेट हुन्छ थ्रु लिम्स भेसलको रूपमा र लिम्फ हार्टको रूपमा चाहिँ बडीमा सर्कुलेट भइरहेको हुन्छ है त। र यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ ट्रान्सपोर्ट गर्छ है, रेस्पिरेटरी ग्यासेसहरूलाई, फुडहरूलाई, हर्मोन्सहरूलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ। त्यसै गरी लिम्फ नोडहरूले लिम्फोसाइट्सहरू प्रोड्युस गर्छ है। त्यसै गरी यसले चाहिँ प्याथोजिन्सहरूलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ, जसै गरी फरेन पार्टिकल्सहरूलाई पनि डिस्ट्रोय गर्छ है। त्यसै गरी लिम्सले के गर्न नि मद्दत गर्छ, हामीलाई फ्याटहरू पनि एब्जर्ब गर्नलाई चाहिँ मद्दत पुऱ्याउँछ है त। र गाइज अब आज चाहिँ हामी यति नै पढौँ होइन। अब चाहिँ हामी अर्को लास्ट टपिक रहेको थियो हाम्रो
सेकेन्ड लास्ट टपिक रहेको छ नर्भस सिस्टमको बारेमा है। त्यसै गरी हामीले मस्कुलर टिस्युहरूको बारेमा पनि डिस्कस गरेका छैनौँ। अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यो नर्भस टिस्युको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, कतिको इन्ट्रेस्टिङ भयो, कतिको बुझ्नु भयो है। बुझ्नु भएको छैन भने भन्नु होला। तपाईँहरूलाई कुनै स्पेसल टपिकमा भिडियो चाहिएको छ भने पनि प्लिज हामीलाई कल गरेर भन्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।